म भन्दा पहिला ऊ क्याफेमा आइसकेको थियो। आफ्नो नाडीमा भन्दा पनि मैले क्याफेको भित्तामा हेरे। 5 बज्न अझ 10 मिनट बाँकी थियो। म ढिलो भएकी थिएन, तर उसलाई हेर्दा लागे ऊ अवश्य पनि चाँडो आएको हुनु पर्दछ। क्याफेको ढोकाबाट दाहिने मोडीले सबैभन्दा कुनाको टेबलतिर आफ्नो पाइलाहरू पढाए। उतै कुनाको टेबलमा बसेर ल्यापटपमा केही लेख्न व्यस्त थियो र उसलाई साथ दिइरहेको थियो हट वाटर विथ लेमन एन्ड हनीले। म उसको नजिक पुग्दा पनि ऊ एकुरो ल्यापटपमा केही लेखिरहेको नै थियो। ऊ यसरी ल्यापटपको किबोर्डमा आफ्नो औँलाहरू चलाइरहेको थियो कि मानव उसको औँलाहरू घोडा हुन् र प्रथम हुने रेसमा दौडिरहेका छन्। यो रेसमा गुन्जेको घडघडा खडक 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 आवाजहरूलाई हट वाटर विथ लेमन एन्ड हनीले बाहेक अरू कसैलाई झेल्ने फुर्सद थिएन। सायद त्यही भएर होला हट लेमनमा हनी अहिलेसम्म घुलिन पाएकै थिएन। ग्लासको पिदमा हनी एक ढिक्का भएर बसेको थियो, एकदमै चोखिएर, कागतीको अमिलोले पनि कुडाउन नसकेर। यही दृश्य हेर्दै उसको अगाडिको कुर्सी सुस्त ताने अनि केही नबोली सुस्तै बसे। ऊ जस्याङ्ग भयो अनि स्वार्थ ल्यापटप बन्द गरे। यु क्यान कन्टिन्यू वाट एभर युआर डुइङ, आइल वेट, मैले यति भने। तिमी आयौ, अब यो काम जरुरी हुन सक्दैन। उसले मेरो उपस्थितिको मान राख्यो। मैले भने थ्याङ्क यू, तर बाई द वे के लेख्दै थियो एक सुरमा? तिम्रो मौन त अनि मेरो बेचैनी, ब्लगको लागि नयाँ कथा। वाओ, अद्भुत, यति मात्रै जवाब दिए अनि पर उभिरहेको वेटरलाई इसाराले बोलाए। हातमा सानो चिट र पेन लिएर वेटर रेडी भयो। मैले मसरुम सुप र ग्रिन टी मगाएँ, उसले सालमन पास्ता मगायो। अर्डर गरेपछि हामी एकछिन दुवै शान्त भयौँ। के बोल्ने, खो बोल्ने र कसरी कुरा सुरु गर्ने भन्नेमा हामी दुवै दोधारमा पर्यौँ। तर कुराको खाता चाहिँ मैले नै खोलिदिएँ। उसको छेउमा रहेको व्यवहारिसे हट लेमन विथ हनीलाई इसारा गर्दै मैले भने, समयमा नै पिउ नत्र हट कोल्ड हुन्छ। हाम्रो सम्बन्ध जस्तै, उसले प्याच भन्यो। कोल्ड पो हुन्छ भनेको आइस हुन्छ भनेको होइन नि डियर, मैले पनि प्याचै जवाफ दिएँ। यति भनेर मैले प्रसङ्ग मोड्न खोजेँ र उसको परिवारको हाल खबर सोधेँ। राम्रै छ, छोरी दिनदिनै ठुली हुँदैछिन्, अरू त त्यस्तै हो, ऊ लामो श्वास फेर्दै उत्तर दियो। उसको लामो सुस्केराले दिनदिनै ऊ जिम्मेवारी पिता बन्दै गएको देखाउँथ्यो। अनि फेरि मैले प्रसङ्ग मोड्दै भने, तिमीलाई चाहिँ कस्तो छ, सन्चै छौ तिमी? विचलित छु, ऊ मलाई एकटक हेरेर उत्तर दियो। म पनि उसको आँखामा आँखा जुधाएर भने, तिमी विचलित हुनु के नहुनु कुरा हो र, बरु भन न, कहिले चाहिँ विचलित थिएनौ र? ऊ केही बोलेन, तर वेटर बोल्यो, म्याम, योर्स मसरुम सुप एन्ड ग्रिन टी। त्यही आवाजमा वेटरले उसलाई पनि सालमन पास्ता टक्र्यायो अनि एउटा मिठो मुस्कान दिएर बिदा भयो। म सुप पिउन थालेँ र उसलाई पनि पास्ता खान आग्रह गरे। ऊ पास्ता खाँदै सोध्यो, एउटा कुरा भन त, विचलित मन विचलित नहुन मैले के गर्नु पर्दछ? मलाई हाँसो लाग्यो अनि म हाँसे पनि। भगवान बुद्धलाई जस्तो प्रश्न नगर न यार, पास्ता खाऊ, लुक्स एमे। उसले पनि मिठो मुस्कान दिँदै भन्यो, तिमी पनि खान्छौ? मैले खान्न भने, लुक्स एमी भन्ने त खानु पर्छ नि, खाऊ अलिकति। उसले आफ्नो प्लेट मतिर सार्छ। सालमनको एक दुई टुक्रा प्लेटबाट उठाएर सुपमा मिसाउँछु र प्लेट फेरि उतैतिर सारिदिन्छु। तिमीलाई के कुराले मसँग भेट्न मन लाग्यो यतिका वर्षपछि? उसले फ्याट सोध्यो। ऊ आफ्नो अगाडि भएको सालमन पास्ताको भन्दा पनि मेरो उत्तरको भोको भएको छ जस्तो लाग्यो। खासै त्यस्तो कारण होइन, मेरो बिहेको कार्ड दिन तिमीलाई बोलाएको नि यहाँ, मैले मजाक गरेँ।
तर मेरो मजाकमा पनि उसको अनुहार रातो पिरो भयो र नपत्याएको जसरी सोध्यो, साँच्चै हो होइन होला? हो भने तिमीले उहिले बिहे गरेर छोरी पनि हुर्काइसक्यौ, म चाहिँ बिहे गर्नु परेन त? मेरो जवाफले ऊ भुतुक्क भयो। त्यो भुतुक्क सहन नसकेर उसले छेउको गिलासमा रहेको सादा पानी पियो, तर हट वाटर विथ लेमन एन्ड हनीलाई हेर्दा पनि हेरेन। नआत्यौ न, मजाक गरेको हो, तर बिहेको कार्ड दिने दिन पनि एक दिन पक्कै आउँछ, आज नआए पनि। तर तिमीलाई भेट्न खोज्नुको कारण चाहिँ 4 वर्षपछि तिमी बस्ने सहर आएको थिए, सोचे फर्किनुभन्दा अगाडि तिमीलाई भेटेर जाउँ, यति हो। मैले यति भनेर कपमा ग्रिन टी खनाउन थालेँ। मेरो कपमा झर्दै गरेको ग्रिन टीलाई उसले निहाल्दै सोध्यो, ग्रिन टीको पारखी अझै छौ है? हतपत मेरो स्वाद फेरिँदैन नि। ऊ झनक्क रिसायो, तिमीले भन्न खोजेको कि मेरो स्वाद चाहिँ फेरिन्छ? पहिला कडा मसलेदार चिया, त्यसपछि दुध हालेको कफी, फेरि त्यसपछि चिनी बिनाको कालो कफी, अनि अहिले हट वाटर विथ लेमन एन्ड हनी। सिजनल छौ पो भन्न खोजेको, कहाँ स्वाद फेरिरहन्छौ भनेको र? ओके, तिमीलाई मसँग अझै झगडा गर्न मन छ है? उसले झर्केर नै जवाफ दियो, तिमीसँग झगडा गरेर मैले अब के प्राप्ति गर्नु छ र? त्यही माथि पनि हामीले त एकअर्कासँग झगडा गर्ने सताउने अधिकार उहिले 4 वर्ष अगाडि नै गुमाइसकेका छौ, होइन र? मैले पनि अलिकति झर्केर नै जवाफ दिएँ। ग्रिन टीको अलिक कडा स्वाद भएछ, तर खाँदा मजा नै आयो। हामी फेरि एकछिन शान्त भयौँ। यो पटक कुराको खाता उसैले नै खोल्यो। अनि सुनौ, जीवन कस्तो चल्दैछ तिम्रो? फेसबुकमा त एकदमै खुसी देखिन्छौ। उसले कस्तो छ भनेर मलाई प्रश्न पनि सोध्यो, अनि खुसी पनि देखिन्छौ है भनेर जवाफ पनि दियो। फेसबुकमा मात्र होइन, रियलमा पनि अत्यन्त खुसी छु। मलाई जवाफसँगै ग्रिन टी खान मजा नै आइरहेको थियो। त्यो त हो, तिम्रो यो जवाफहरूले पनि देखाइरहेको छ कि तिमी कति खुसी र आनन्दित छौ भनेर। अनि तिमी मेरो खुसीमा खुसी हुन नसकेको चाहिँ तिम्रो प्रश्न र अहिलेको भावले बताइरहेको छ। नकराउ है तिमी, तिम्रो खुसीमा म किन ढाहा गर्ने? ऊ फेरि झर्केर नै जवाफ दियो, त्यो त तिमीलाई थाहा नै होला नि किन मेरो खुसीमा तिमी खुसी हुन सकिरहेका छैनौ भनेर। के भन्न खोजेको सिधै भन न, तिम्रो कुरा घुमाउने बानी मलाई कहिले मन परेन। ऊ अलि भाव खोजेर बोल्यो। मैले भाव नदी भनिदिएँ, तिम्रो कुरा टार्ने बानी पनि मलाई कहिले मन परेन। वेटर आएर खाली सुपको भाँडा, ग्रिन टी पट र कप लिएर गयो, तर उसको पास्ता आदि पनि सकिरहेको थिएन। उसको पास्ता खानलाई होइन, तर हट लेमन विथ हनीसँग बस्नको लागि ल्याइदिएको जस्तो मात्रै भयो। पास्ता खाउन, खानेकुराको यसरी तिरस्कार गर्नु हुँदैन, टिस्यूले मुख पुस्दै भने। मेरो केही मतलब छैन है, तर पास्ताको अवहेलना भएको चाहिँ चिन्ता छ तिमीलाई। अब त झन् ऊ पास्ता खाने मुडमा देखिएन, तर मैले छेउको काँटा उठाएर उसको प्लेटबाट पास्ता बेरेर खाएँ। सुप भन्दा पनि मिठो रहेछ त पास्ता, तर राम्रो र मिठो चिजको फरक गर्न नजाने कसै कसैको पुरानो बानी। मैले निर्धक्क भने, तिमी आफूलाई सही र मलाई गलत ठहराउन चाहन्छौ? उसले पनि बिना सङ्कोच जवाफ दियो, भगवान बुद्धले भन्नुभएको छ डियर, सूर्य चन्द्रमा र सत्य लुकाएर पनि लुक्दैन, को सही को गलत भन्ने कुरा लुकाएर लुकिन्छ र? तिमी र मेरो अगाडि छलङ्गै छ नि। यति भनेर मैले कुरा नघुमाइकन अरू बाँकी कुराहरू गर्न थालेँ। हेर, जीवनमा तिमीले मन लागेको सबै गर्यो, 5 वर्षको हाम्रो रिलेसनसिपलाई तिमीले सजिलै 1 घन्टामा नै तिलाञ्जली दियौ। धेरै कारणहरू पनि नखुलाई एउटा मात्रै कारण तिमीले देखायौ, त्यो भनिएको एउटै कारण थियो, तिमीलाई हाम्रो सम्बन्ध बन्धन हुन थाल्यो। मैले कुरा भनिरहँदा ऊ बिचमै बोल्यो, त्यो नै सत्य थियो, मलाई मैले भनेको यो कुरामा कुनै पश्चाताप छैन। ठिकै छ, मैले कहाँ तिमीलाई पश्चाताप छ भनेको छु र? एउटासँग बन्धन मुक्त भएर केही समयमा नै अरूसँग बन्धनमा बाँधिने कस्तो सिद्धान्त रहेछ तिम्रो भनेर अचम्म मात्र लागेको। यति भनेर फेरि म बाँकी कुरा बोल्न थालेँ।
तिमी नयाँ जीवनमा प्रवेश गरेको यथार्थलाई मैले ढिलो चाँडो स्वीकार गरे र जिन्दगीमा निरन्तर अगाडि बढिरहे। जति रोए आफूभित्र नै रोए र आफूभित्रै सम्हालिए पनि। तर गत वर्ष अर्थात् 3 वर्षपछि तिमी मलाई अचानक फोन गर्छौ। मैले फोन उठाउन भ्याउँदिन अनि फेरि तिमी तुरन्त म्यासेज गर्छौ। मिस्टेकनली डायल्ड 2 शब्द यही थियो। मिस्टेकनली डायल्ड भएपछि म पुनः म्यासेजको रिप्लाई र फोन गर्न जरुरी ठान्दिन। फेरि केही दिनपछि तिमी फोन गर्छौ, म फोन उठाउँछु, तर तिमी उताबाट बोल्दैनौ। अब कुरा रह्यो फेसबुकको। एउटा कुरा भन त, यदि तिमीलाई मसँग फेसबुकमा फेरि पनि जोडिन मन थियो त किन मलाई ब्लक गर्यो? अचानक फेरि मलाई किन फ्रेन्ड रिक्वेस्ट पठायो? ठिक छ, तिम्रो यो स्वभावलाई मैले इजिली लिएर फेसबुकमा तिमीलाई एक्सेप्ट पनि गरेँ, तर बदलामा तिमी दिनदिनै म्यासेज गर्न थाल्यौ। मैले कुनै पनि म्यासेजको रिप्लाई दिइनँ, यही कारणले फेरि तिमी मलाई अनफ्रेन्ड गर्यौ अनि त्यसपछि फेरि ब्लक गर्यो। इतिहास फेरि दोहोरियो। अनि मलाई यो पनि थाहा छ कि मेरो फोटोहरूमा फेक आइडीले लामो लामो कमेन्ट गर्ने पनि तिमी नै हौ, र कुनै रियाक्सन नआएपछि कमेन्ट डिलिट गर्ने पनि तिमी नै हौ। जीवनको 5 वर्ष निष्ठापूर्ण मैले तिमीसँग बिताएको थिएँ, त्यसैले पनि म तिम्रो यस्ता एक एक विचलित स्वभावसँग परिचित छु। मलाई झुक्याउने प्रयास नगर तिमी, र सिरियसली यार, म तिम्रो यो नाटक देखेर आजित भइसकेको छु। मलाई एकदमै दिक्क लागिसकेको छ। अब उपरान्त प्लिज मलाई तिम्रो यो सबै नाटक हेर्नु छैन, बन्द गर यी सबै कुराहरू। मेरो जवाफले ऊ केही बोलेन, पानी मात्रै पिइरह्यो। हाम्रो यो संवादमा पानी ऊ धेरै पिइरहेको थियो भने, तर पिसाबले भने मलाई च्याप्यो। एकछिन रेस्टरुम गएर आउँछु भनेर म निस्केँ। रेस्टरुमबाट आउँदै गर्दा वेटरलाई बिल ल्याइदिनु भनेर पनि हराए। म फर्केर आउँदा ऊ मूर्ति झै त्यही टेबलमा विराजमान थियो। जति कुरा गरे त्यति कुरा निस्कन्छ भयो, अब कुरा नगरौँ ती दिनहरूको। अब म निस्किनु पनि पर्छ। तिमीलाई भेटेर खुसी लाग्यो, मैले औपचारिकता निभाएँ। ऊ न्यौरो अनुहार बनाएर भन्यो, आइएम सरी, आइएम रियली रियली सरी। मलाई हाँसो उठ्यो। उसको सरीले मेरो भावनालाई कहीँ कतै पनि छोएन। आई एम सरी, यो 3 शब्द भन्न 4 वर्ष लगायो है उसले। म एउटा प्रश्न गर्छु है भन्यो। मैले आज्ञा दिए, तिमी मलाई अझै महसुस गर्छौ। मैले उसलाई उत्तर दिए, तिमीलाई मात्र होइन तिमीभन्दा अगाडि आएका ती व्यक्तिहरूलाई पनि म महसुस गर्छु, र तिमी गएपछि आएका अन्यलाई पनि म महसुस गर्छु। सानोमा भाँडाकुटी खेल्दा मेरो दुला बनेको त्यो व्यक्तिलाई पनि म महसुस गर्छु। म पुनः तिम्रो साथी बन्न चाहन्छु नि, उसले आफ्नो रहर पनि सुनायो। होइन, मलाई त लाग्दैन तिमी साथी बन्न खोज्दैछौ। तिम्रो यो जवाफले त, तिम्रो एक्टिभिटिजले त मलाई लागिरहेको छ तिमी पुनः मेरो प्रेमी हुन चाहिरहेका छौ। मैले यो कुरा भन्न कर नै लाग्यो। तिमीबाट टाढा हुने मेरो अर्को कारण पनि छ, ऊ फेरि झर्केर बोल्यो। म केही बोल्दिनँ, सुन्छौ त्यो अर्को कारण के छ? तिमीले सुनाउने मनस्थिति नै बनाइसकेपछि भन न, किन सोध्छौ? त्यो अर्को कारण हो तिम्रो धेरै बुझ्ने बानीले। 4 वर्षपछि मैले अर्को कारण पनि थाहा पाएँ। मलाई ऊप्रति रिस उठेन, दया जाग्यो। अनि मैले पनि भने, तिम्रो त्यही बुझ्दै नबुझ्ने बानीले पनि मलाई अब तिम्रो समीपमा आउनलाई रोकिरहेको छ, तिम्रो साथी बन्नको लागि पनि रोकिरहेको छ। यो संवाद चलिरहँदा वेटरले बिल ल्यायो। बिल कसलाई दिने भनेर वेटर दोदारमा पर्यो। मैले दोदार मेटाउन उसको हातबाट बिल लिएँ। उसले मेरो हातबाट बिल तानेर पर्सबाट पैसा निकालेर बिलसँगै राखिदियो। मैले पनि पर्सबाट बिलमा उठेको पैसा उसको पैसामाथि राखिदिएँ। वेटरलाई के गरौँ भयो। मैले सरल पारिदिएर भने, सरले दिनुभएको पैसा टिप्सको रूपमा आफै राख्नु, मैले दिएको चाहिँ खाएको बिलमा कटाउनुहोस्। वेटर आनाकानी गर्दै कन्फ्युज मुडमा भित्र गयो। म बसेको ठाउँबाट जुरुक्क उठेर भने, यसरी घुरेर नहेर न, आफ्नो ग्रिन टी र मसरुम सुपको मात्रै पैसा तिरेको हो।
तिम्रो पास्ता र यो हट वाटर विथ लेमन एन्ड हनीको होइन। तिम्रो यो एटिट्युड, तिम्रो घमण्ड अझै जीवित छ है। यो देखेर फेरि एकचोटि तिमीलाई हेट गर्न मन लाग्यो। आई रियली रियली हेट यु। यो शब्द उसको मुखबाट मलाई नौलो थिएन। केही प्रतिक्रिया नदिए हातमा ब्याग लिएर बाई भने, तिमीले सुनेनौ, आई हेट यु मोर देन एनिथिङ। उयो शब्द दोहोऱ्याइरहेको थियो। वास्तवमा सही कुरा हो यो। यो लभ अफेयर्स कहिले पनि मर्दैन रहेछ। इट क्यान टर्न इन टु अ हेट अफेयर्स। इन्जोय। मलाई अन्त्यमा यति भन्नु थियो, यति नै भने। ऊ मेरो जवाफले रिसाएर म भन्दा पहिला नै क्याफेबाट निस्कियो। क्याफेमा ऊ पहिला आयो अनि पहिला नै गयो। मेरो जीवनमा पनि ऊ आफै पहिला आयो र पहिला नै गयो। उसको पहिलो हुने दौड आजसम्म रहेछ। उसलाई त राम्ररी बाई भनेन, तर टेबलमा रहेको हट वाटरमा नघोलिएको लेमन एन्ड हनीलाई भने प्रेमपूर्वक बाई भने। ढोकाबाट जाँदै गर्दा फर्केर पुनः एकअर्कामा नघोलिएको लेमन र हनीलाई हेरेर महसुस गरे। जीवनमा कति कुराहरू नघोलिएको नै बेस्ट हुँदो रहेछ।